जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्। गौतम बुद्ध नेपालमै जन्मेको हो, त्यसैले ढुक ढुक ढुक्क हुनु, सबै जनता खुसी हुनुहोस्, खुसी हुनुहोस्, खुसी हुनुहोस्। अहिले हामीसँग वरिष्ठ पत्रकार ऋषि धमलाजी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। ऋषिजी स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? आरामै छु हजुर। एकदम ठिक छु, म खुसी छु, सन्तुष्ट छु। आज यो बुधवास बन नेपाल भन्ने ग्रान्ड इभेन्ट हुँदैछ होइन, कसरी कन्ट्रिब्युट गर्दै हुनुहुन्छ? अब हेर्नुहोस्, हामी सबै नेपालीको नसा नसामा कण कणमा गौतम बुद्ध नेपालीको हो, नेपालको हो भन्ने जुन किसिमको भावना छ नि, राष्ट्रिय स्वाभिमानको लागि नेपालीहरूले कहिले पनि कोहीसँग पनि सम्झौता गर्न सक्दैनन्। त्यसैले आज गौतम बुद्ध नेपालमै जन्मेको इतिहास तथ्य सही छ, तपाईँ हेर्नु भने तथ्याङ्कलाई हेर्नुभयो भने, तर पनि बेला बेलामा भ्रम सिर्जना गरेर गौतम बुद्ध हाम्रो देशमा जन्मेको भनेर विभिन्न देशले जुन किसिमको गलत प्रचार गरेको थियो त्यसलाई रोक्नको लागि, त्यसलाई चेतावनी दिनको लागि, त्यसलाई निश्चित पार्नको लागि यो एउटा अभियान सुरु भएको छ। र गौतम बुद्ध यो विश्वको शान हो, नेपालीको मान हो, नेपालीको प्रतिष्ठा हो, नेपालीको इज्जत हो, नेपालीको पहिचान हो। त्यसैले गौतम बुद्धलाई विश्व सामु यसको सन्देश जुन प्रभाव आएको छ, शान्तिको सन्देश पुर्याउनको लागि पनि यस्तो कार्यक्रम बेला बेला भइरहनु पर्छ। यस्ता कार्यक्रमले राम्रो र सकारात्मक सन्देश प्रवाह गर्छ। त्यसैले यो कार्यक्रममा म सहभागी भएर आइरहँदाखेरि मेरो छाती गर्वले फुलेको छ, म खुसी छु, सन्तुष्ट छु। र यस्तो कार्यक्रमलाई सफल पार्नु हामी सबै 3 करोड नेपालीको यो साझा दायित्व र जिम्मेवारी हो। यो यस्तो समारोह चाहिँ अलिक ढिलो भयो जस्तो लाग्दैन? होइन, सुन्नुहोस्, अब हामी कहाँ बेला बेलामा विभिन्न किसिमको राजनीतिक घटनाक्रमले गर्दाखेरि, राजनीतिक उथलपुथलले गर्दाखेरि, राजनीतिक व्यवस्था परिवर्तनले गर्दाखेरि कहिलेकाहीँ यस्तो कुराहरू ढिलो हुन्छ, तर ढिलै भए पनि राम्रो भएको छ, राम्रो सन्देश प्रवाह भएको छ विश्वमा। र विश्वमा नेपालीहरू आज जसरी बसेका छन् नि, जहाँ सुकै बसेर तपाईँको यो युट्युब मार्फत चाहिँ टेलिभिजन हेरिरहँदाखेरि उनीहरूको मन गर्वले फुलेको छ। र नेपालीहरूको आजको दिन एउटा ऐतिहासिक दिन हो, आजको दिन विश्वमा बसेका नेपालीहरूको लागि साँच्चीकै राष्ट्रिय पर्व हो। त्यसैले यो राष्ट्रिय पर्व हामीले जहाँसुकै भए पनि जसरी भए पनि मनाउनुपर्छ। र गौतम बुद्धलाई नेपालमा जन्मेको होइन भनेर कसैले पनि भन्न सक्दैन, कसैले पनि। तर पनि कहिलेकाहीँ समाचारमा जुन किसिमको गलत सूचना प्रवाह हुन्छ नि, त्यसलाई रोक्नको लागि, त्यसलाई कमजोर बनाउनको लागि, त्यसलाई समाप्त पार्नको लागि, त्यसलाई निश्चित पार्नको लागि यस्तो कार्यक्रम हामीले गर्नुपर्छ। र युवाहरू उठ्नुपर्छ। अब यो देश युवाहरूले बनाउने विकास र समृद्धिको यात्रामा गौतम बुद्धको जो मान छ, अब समृद्धिशाली र सम्पन्न नेपाल बनाउने यो अभियानमा हामी सबै सहभागी हुनुपर्छ। ऋषिजी, अन्त्यमा होइन आफ्नै स्टाइलमा जनतालाई होइन के मेसेज दिन चाहनुहुन्छ? जनता जान्न चाहन्छन् गौतम बुद्ध नेपालमै जन्मेको हो, त्यसैले ढुक्क हुनु, सबै जनता खुसी हुनुहोस्। धन्यवाद।